नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खुशबु दास र म सन्देश शेर्पा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मुख्य विपक्षी नेकपा एमालेको नाराबाजीका बीच एमसीसी सम्झौता संसदीय प्रक्रियामा प्रवेश। संसद करको बैठकले एमसीसी बारे छलफलको मिति तय गर्ने। एमसीसी को विरोधमा आइतबार पनि बानेश्वर क्षेत्रमा प्रदर्शन। निषेधित क्षेत्र तोड्न खोज्ने प्रदर्शनकारीमाथि रबरको गोली, पानीको फोहरा तथा अश्रु ग्यास प्रहार। एमसीसीलाई लिएर चीन र अमेरिका बीच वाग्युद्ध सुरु भएपछि नेपालले दुवै देशलाई जवाफ दियो। विकास स्वायत्ता स्वीकार गर्ने नगर्ने नेपालको सार्वभौम संसदले निर्णय गर्ने प्रश्नोक्ति। स्थानीय तहको निर्वाचनमा मतदान गर्न कोही नछुटुन् भन्नेमा सचेत रहेको निर्वाचन आयोगको प्रश्नोक्ति। मतदान स्थलहरू अपाङ्ग मैत्री हुने गरी नीतिगत व्यवस्था गरिएको दावी। वादी दलित र पिछडा वर्गको छुट्टा छुट्टै उत्थान विकास समिति बनाउने सरकारको तयारी। खस आर्य समुदायको पनि छुट्टै आयोग बनाउन प्रस्ताव आएकाले छलफल भइरहेको भनाई। रुसले युक्रेनमा पूर्ण रूपमा हमला गर्ने योजना बनाएको नाटोका महासचिव स्टोल्टेनबर्गको दावी। सेना फिर्ता गर्नुको साटो थप सेना खटाएको भनाई। र आइसिसी टी20 विश्वकप अन्तर्गतको ग्लोबल छनौट खेलमा नेपालले आज क्यानाडाको सामना गर्दै लगातार तेस्रो जित निकाल्ने दाउमा नेपाल। अब समाचार विस्तारमा। मुख्य विपक्षी नेकपा एमालेको नाराबाजीका बीच एमसीसी सम्झौता संसदीय प्रक्रियामा प्रवेश गरेको छ। प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता भएको 1682 दिनपछि आइतबारको संसद बैठकमा एमसीसी प्रस्तुत भएको हो। राजनीतिक रस्साकसीका बीच सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रतिनिधि सभाको आइतबारको बैठकमा एमसीसीलाई टेबल गर्नुभएको हो। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको अवरोध कायमै रहेको तथा सत्तारूढ दल नेकपा माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चाको असहमतिका बावजुद मन्त्री कार्कीले एमसीसी सम्झौता पेश गर्नुभएको हो। आइतबारको बैठकमा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ, एमालेका सांसद भीम रावल, राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेल र नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले एमसीसी सम्झौतामा राष्ट्रहित विपरीतका प्रावधान राखिएकाले संसदमा पेश गर्न नहुने धारणा राख्नु भएको हो। मन्त्री कार्कीले प्रतिनिधि सभा नियमावली 2075 को नियम 222 बमोजिम सम्झौतालाई प्रतिनिधि सभा समक्ष पेश गर्नुभएको हो। नेपाल सरकार मन्त्री परिषदले मिति 2075-10-25 मा नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको अनुदान सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टलाई अनुमोदन गर्नका लागि सङ्घीय संसदमा पेश गर्न अर्थ मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरे अनुरूप मन्त्री कार्कीले संयुक्त राष्ट्र संघको बडापत्र, असंलग्न पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानून र विश्व शान्तिको मान्यता अनुसार कुनै पनि सैन्य संगठनमा सामेल नहुने नेपालको परराष्ट्र नीतिको परम्परालाई आत्मसात गर्दै एमसीसी सम्झौता अनुमोदन गर्नका लागि प्रतिनिधि सभामा पेश गरेको उल्लेख गर्नुभयो। उहाँले यस सम्झौताको सम्बन्धमा विगतको सरकारले नै संसदमा अनुमोदन गर्नका लागि प्रस्ताव दर्ता गराएको भन्दै विगतमा सरकारले गरेका कुनै पनि निर्णयको पालना गराउनु र निष्कर्षमा पुर्याउने दायित्व वर्तमान सरकारको हुने भएकाले संसदमा पेश गर्नु परेको बताउनुभयो। प्रकट गर्दै संयुक्त राष्ट्र संघको बडापत्र, असंलग्न पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानून र विश्व शान्तिको मान्यता अनुसार कुनै सैन्य संगठनमा सामेल नहुने नेपालको परराष्ट्र नीतिको परम्परालाई आत्मसात गर्दै उक्त प्रस्ताव अनुमोदन गरिदिनु हुन म यस सम्मानित सदन समक्ष प्रस्ताव गर्दछु। यस सम्झौता अनुरूप एमसीसीले नेपाल सरकारलाई 400 केभी क्षमताको विद्युत प्रसारण लाइन निर्माण र देशका विभिन्न स्थानमा सडक खण्डहरूको मर्मत सम्भारका लागि 500 मिलियन अमेरिकी डलर अनुदान सहायता उपलब्ध गराउने उहाँले जानकारी दिनुभयो।
सम्झौता कार्यान्वयनमा आएको मितिले 5 वर्षभित्र यो सहयोगबाट सञ्चालित आयोजना सम्पन्न हुनुपर्ने उहाँको भनाइ छ। प्रतिनिधि सभाको अर्को बैठक 2078 फागुन 12 गते बिहीबार दिनको 1 बजे बस्ने गरी बोलाइएको छ। अब 12 गते बस्ने बैठकले एमसीसी माथि हुने छलफलको मिति तय गर्ने बताइएको छ। एमसीसी को विरोधमा आइतबार दिनभर नयाँ बानेश्वर सडकमा प्रदर्शनकारी र प्रहरी बीच झडप भयो। भित्र संसदमा एमसीसी टेबल हुँदा सदन बाहिर सर्वसाधारण तथा विभिन्न राजनीतिक दलका जनवर्गीय संगठनहरूले प्रहरीसँग मुठभेड गरे। नयाँ बानेश्वर सडक रणभूमिमा परिणत हुँदा सर्वसाधारण जनता अनाहकमा शास्ति भोग्न बाध्य भए। आइतबार दिनभरि नयाँ बानेश्वर सडक अस्तव्यस्त देखियो। एमसीसी विरोधी सर्वसाधारण तथा विभिन्न दलका जनवर्गीय संगठनहरू बिहानैबाट संसद भवन नयाँ बानेश्वर क्षेत्र वरिपरि घेराउ गरेर व्यापक प्रदर्शनमा उत्रिएका थिए। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी तथा वाइसिएल, नेकपा एकीकृत समाजवादी निकट युवा सङ्घ, राप्रपाका संगठन, विभिन्न ससाना कम्युनिस्ट दलहरूको संयुक्त मोर्चा लगायत आम सर्वसाधारणहरूले आइतबार बिहानैबाट विरोध चर्काएका थिए। बिहान बालुवाटारमा एमसीसीको बारेमा बसेको निर्णायक बैठकले संसदमा एमसीसी टेबल गर्ने निर्णय गरेपछि बानेश्वरको आन्दोलनले बिस्तारै उग्र रूप लियो। शान्तिपूर्ण आन्दोलन गरिरहेका प्रदर्शनकारीहरू जब संसदमा एमसीसी टेबल भयो भन्ने खबर बाहिरियो त्यस लगत्तै उग्र बने। सयौंको संख्यामा उपस्थित सुरक्षाकर्मी र आन्दोलनकारी बीच झडपको अवस्था सिर्जना भयो। प्रदर्शनकारीहरूले ढुङ्गा मुढा लगायत सडकमा भेटिएका विभिन्न वस्तु प्रहरीमाथि प्रहार गर्न थाले। विगत केही दिनदेखि एमसीसी विरोधी आन्दोलनमा देखिएका दृश्यहरूले आइतबार पनि निरन्तरता पायो। प्रहरीले आफ्नो सुरक्षाका निम्ति तैनाथ पारेका संरचना प्रदर्शनकारीले ठेलमठेल गरेर भत्ताभुङ्ग पारिदिए। यो पाराले गरेर राष्ट्र मैले भनेको के भनेपछि यो हामीले यदि आन्दोलनै गर्नु छ भनेपछि जो यसको मेन मान्छे छ नि त्यसलाई समात्ने नि त। यो खालि यो बिचरा यो ड्युटीमा खटेको पुलिसहरूलाई ढुङ्गाले हानेर एकअर्कालाई ढुङ्गाले हानेर यो तरिकाले हुँदैन के। ल हेर्नु त यो के तरिका हो? यो तरिकाले आन्दोलन हुन्छ? एउटा सभ्य तरिकाले गरे पो आन्दोलन हुन्छ त नि। सबैले मिलेर होइन सभ्य तरिकाले गर्नुपर्ने जो को मान्छे हो त्यसको मेन त्यसलाई पो गर्नुपर्ने। तब यो ढुङ्गा हानेर काँच फोडेर कसैको घरबार तोडेर कसैलाई हेर्नु त्यहाँ मान्छे कति घाइते भइरहन् यहाँ। म त मेरो मान्छे एउटा बिरामी छ सिभिल हस्पिटलतिर, म उता बाहिरबाट एउटा मिटिङ सकेर म त्यहीँ जान लागेको थिएँ अनि गाडी त्यहाँ रोकिदियो पुलमा के छ भनेर यहाँ आन्दोलन भइरहेछ। जवाफमा प्रहरीले कयौं राउन्ड पानीका फोहरा बर्सायो। कयौं पटक अश्रु ग्यास समेत प्रहार गर्दै प्रदर्शनकारीहरूलाई विस्थापित गर्ने प्रयास प्रहरीले दिनभर गरिरह्यो। एमसीसीको विरोधमा बानेश्वर क्षेत्रमा भइरहेको प्रदर्शनले उग्र रूप लिएपछि प्रहरीले रबरको गोली समेत चलायो। बिजुली बजारदेखि बानेश्वरसम्मको क्षेत्र दिनभर जस्तो तनावग्रस्त बन्यो। कयौं आन्दोलनकारी घाइते भए भने प्रहरीतर्फ पनि केही घाइते भए। आन्दोलनकारीको आशंकामा कयौंले बिना कारण प्रहरीको लाठी खाए। कयौंको सवारी साधन तोडफोड समेत भयो। समग्रमा भित्र संसदमा एमसीसी टेबल हुँदा आइतबार दिनभर नयाँ बानेश्वर सडक रणभूमि बन्यो। दर्शकवृन्द, एमसीसी सम्झौताको विरोधमा सर्वसाधारण तथा विभिन्न पार्टीका जनवर्गीय संगठनहरूले विगत केही दिनदेखि बानेश्वरको यो सडकमा प्रदर्शन गर्दै आइरहेका छन्। विशेष गरी आज संसदमा एमसीसी टेबल भएसँगै यसको विरोध झन् व्यापक रूपमा चर्किएको छ र आगामी संसद बैठकहरूबाट एमसीसी अनुमोदन होला या नहोला त्यो भन्ने हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा सुजन चालिसे, बानेश्वर।
एमसीसीलाई लिएर चीन र अमेरिका बीच वाक युद्ध सुरु भएपछि नेपालले दुवै देशलाई जवाफ दिएको छ। परराष्ट्र मन्त्रालयले आइतबार एक विज्ञप्ति जारी गर्दै कुन विकास सहायता लिने भन्ने निर्णय नेपालको सार्वभौम संसदले मात्र गर्ने जनाएको हो। हाम्रो राष्ट्रिय हित र प्राथमिकताका आधारमा नेपालले विकास सहायता स्वीकार गर्ने निर्णय गरेको हो। नेपाल र नेपाली जनताको हितमा कुन विकास सहायता चाहिन्छ भन्ने कुरा नेपालको सार्वभौम संसदले मात्रै निर्णय गर्छ परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा भनिएको छ। नेपाल र अमेरिकी विकास सहयोग मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीलाई लिएर विभिन्न धारणा सार्वजनिक भएपछि परराष्ट्रले आइतबार विज्ञप्ति जारी गर्दै नेपालको लाइन स्पष्ट पारेको छ। नेपालले सधैँ स्वतन्त्र, सन्तुलित र असंलग्न परराष्ट्र नीति अवलम्बन गर्दै आएको र यो नीति अनुरूप सार्वभौम सत्ता सम्पन्न राष्ट्रका रूपमा नेपालले आफ्नो राष्ट्रिय आवश्यकता र प्राथमिकता अनुसार विकास सहायता स्वीकार गरी उपयोग गरेको परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा उल्लेख गरिएको छ। पछिल्ला दिन एमसीसीलाई लिएर नेपाल मामिलामा अमेरिका र चीन बीच भनाभन चलेको थियो। अमेरिकाले एमसीसी नेपालको संसदबाट अनुमोदन नभए चीनको कारण पास नभएको भन्ने बुझ्ने बताएपछि चीनले त्यसको प्रतिवाद गरेको थियो। चीनले एमसीसी अनुमोदन गर्न अमेरिकाले नेपालमाथि धम्कीपूर्ण कूटनीतिक अपनाएको आरोप लगाएको थियो। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्ने सांसदहरूले एमसीसी सम्झौता संसदमा पेश हुने विषयको विरोध गरेका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्ने सांसदहरूले एमसीसी सम्झौता संसदमा पेश हुनु नहुने धारणा राखेका हुन्। सांसदहरूले एमसीसी सम्झौतामा वास्तव हित विरोधी प्रावधानहरू भएकाले संसदमा पेश गर्न नहुने बताएका हुन्। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको संसद अवरोध कायमै रहुन्जेल संसदमा महत्त्वपूर्ण एजेन्डामाथि छलफल हुन नसक्ने बताउनु भयो। भएको अवस्थामा सदन सुचारू हुँदैन भन्ने प्रकारको अभ्यास छ, मान्यता छ। यो लोकतान्त्रिक विधि पनि हो, मान्यता पनि हो। त्यसकारणले सदन अवरुद्ध भइरहेको अवस्थामा कुनै पनि महत्त्वपूर्ण एजेन्डाहरू, कार्यसूचीहरू छलफल चल्न नसक्ने अवस्था भएको हुनाले प्रतिनिधि सभामा विगत कालदेखि झन्डै 42वटा विधेयकहरू पाइपलाइनमा छ, छलफल गर्न पाएको छैन। कुनै पनि विधेयकमा छलफल गर्न पाएको छैन। तर आज यो अवस्थामा सदन सुचारू नभएको अवस्थामा जसरी कार्यसूची आएको छ, एमसीसी सम्बन्धी कार्यसूची आएको छ, नेकपा एमालेका सांसद भीम रावलले एमसीसी सम्झौता संसदमा पेश हुनु नेपाली जनता र संसदको अपमान हुनु भएको बताउनुभयो। प्रतिपक्षी दलले संसद अवरोध गरिरहेको र सत्तारूढ दलहरूका बीचमा समेत सहमति नजुटेको अवस्थामा पेश हुनु आपत्तिजनक भएको उहाँले उल्लेख गर्नुभयो। जनताको प्रतिनिधित्व गर्ने यो सार्वभौम संसदमा राजनीतिक दलको बीचमा सहमति नभई यो एउटा प्रमुख राजनीतिक दल विपक्षी पार्टीले विरोध गरिरहेको अवस्थामा यो टेबल कसरी भयो? यो एकदम गैर जिम्मेवार काम हो। म सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। यति गम्भीर विषय, जुन विषय नेपालको स्वाधीनतासँग सम्बन्धित छ, नेपालको स्वाभिमानसँग सम्बन्धित छ, नेपालको आत्मनिर्णयको अधिकारसँग सम्बन्धित छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले अमेरिकी अधिकारीहरूको धम्कीका कारण सभामा एमसीसी पेश हुन लागेको बताउनुभयो। नेपाल अमेरिकी धम्कीमा चल्नु नहुने उहाँले बताउनुभयो। अमेरिकी धम्की पछि आएको हो। डोनाल्ड लू अमेरिकी मन्त्री, फातिमा सुमार एमसीसी का उपाध्यक्ष, यो दुईजनाले प्रधानमन्त्री शेरबहादुर देउबा र सहयोगी दल प्रचण्डजी र माधव नेपालजीलाई फोनमा धम्काएपछि आज यो यहाँ आएको हो। के यो नेपाल अमेरिकी धम्कीमा चल्ने हो? के भोलिदेखि यहाँ अमेरिकी झन्डा आउँदैछ? के अमेरिकी सेना आउँदैछ? के सम्झौता हेर्नु पर्दैन? के नेपाली कांग्रेसले अब हामी नेपाली होइन भन्ने भयो? राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले एमसीसी सम्झौता संसदमा पेश गर्न नहुने बताउनुभयो। अनि विदेशी सहयोगहरू संसदबाट पारित नगर्ने गरेको भन्दै उहाँले एमसीसी पनि संसदबाट पारित गर्नु आवश्यक नभएको बताउनुभयो।
विगतमा अमेरिकाले पनि दिएको सहयोग छ, थुप्रै देशहरूले दिएको सहयोग छ, तर सदनबाट पास गर्न पर्ने बाध्यता थिएन। त्यो आज किन सदनबाट पास गर्नुपर्ने बाध्यता भयो त सभामुख महोदय? यो अत्यन्त जटिल छ। स्वयं सम्झौता पत्रमै उल्लेखित छ, सम्बन्धित पक्ष र कुनै पनि देशको ऐनसम्म बाज्यो भनेदेखि त्यो एमसिसी को कानुन त्यो माथि हुनेछ। प्रमुख प्रतिपक्ष नेकपा एमालेको अवरोध र सांसदहरूको विरोधका बीच आइतबारको प्रतिनिधि सभा बैठकमा सञ्चार सूचना तथा प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसिसी सम्झौता सभामा पेश गर्नु भएको हो। यसैबीच संसदमा एमसिसी टेबल भइसकेपछि विभिन्न दलका सांसदहरूले प्रतिनिधि सभा बैठकपछि प्रतिक्रिया दिएका छन्। नेकपा एकीकृत समाजवादीका सांसद तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले संघीय ऐन नै नबनाई संविधान मिचेर जबरजस्ती एमसिसी संसदमा टेबल गर्नु संविधान विरोधी भएको दावी गर्नुभयो। संविधान सभाले बनाएको संविधान, त्यो संविधानको धारा 279 ले संघीय ऐन बनाएर मात्रै यस्ता खालका सन्धि सम्झौताहरू अनुमोदन गराऊ भन्छ। 4वटा कारणले मात्रै, 4 प्रकारका सन्धि सम्झौताहरू मात्रै यो ठाउँमा अनुमोदनको लागि ल्याइने गरिन्छ, ल्याउनु पर्छ। तर अहिलेसम्म संघीय ऐन पनि बनेको छैन। संघीय ऐन नै नबनाइकन संविधानलाई मिचेर जबरजस्त आज जुन ढङ्गले चाहिँ यो टेबल गर्ने काम गरियो, त्यो अर्को संविधान विरोधी काम हो। त्यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले सडकमा भइरहेका प्रतिक्रियाहरूको जवाफ दिन एमसिसी संसदमा पेश गरेको बताउनुभयो। मुलुकले जवाब दिनका निमित्त यो विषयलाई संसदमा पुर्याउनु पर्दथ्यो र त्यो आज संसदमा पुगेको छ। सडकमा भइरहेको चर्चा र परिचर्चा सडकमा पुगेको छ र सडकमा बहस सुरु भएको छ र अब यसलाई छलफलबाट एउटा निष्कर्षमा पुग्नुपर्छ र एउटा निष्कर्ष दिनुपर्छ। त्यस्तै नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले भीम रावल, देव गुरुङ र झलनाथ खनालले एमसिसी राष्ट्रघाती हो भन्ने हैसियत राख्न नमिल्ने टिप्पणी गर्दै एमसिसी राष्ट्रघाती हो भन्नेहरूले पार्टीका प्रमुख नेताहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल र माधव कुमार नेपाललाई राष्ट्रघाती भन्ने हैसियत राख्न सक्नुपर्ने चुनौती दिनुभयो। केपी शर्मा ओली राष्ट्रघाती मुर्दाबाद भनेर संसदको नारा लगाउने हिम्मत गर्नुपर्छ। यो प्रस्ताव राष्ट्रघाती भनेर भन्ने हो भने पुष्पकमल दाहाल मुर्दाबाद भनेर माओवादीको सांसदहरूले र माधव नेपाल मुर्दाबाद भनेर एकीकृत समाजवादीको सांसदहरूले नारा लगाउनुपर्छ। त्यसपछि मात्र यसका बारेमा उहाँले कुरा राख्नुपर्छ। आज सुखद कुरा सम्माननीय सभापतिले भन्नुभयो, यो विषय संसदमा छलफल हुने विषय बाहिर भइरहेको छ, संसदभित्र गरौँ भनेर भन्नुभएको छ। यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले एमसिसी पास हुने दावी गर्दै आफ्नो पार्टी जनता समाजवादी यस बारेमा छलफल नभए पनि एमसिसी पास गर्नुपर्ने पक्षमा रहेको बताउनुभयो। पनि अब सरकारमा भएको नाताले प्रस्ताव जुन आएको छ एमसिसीको, मलाई चाहिँ हाम्रो पार्टी त्यसैको पक्षमा निर्णय गर्छ। सरकारमा भएको नाताले संसदमा टेबल भएको एमसिसी को पक्षमा पार्टीले निर्णय गर्ने र एमसिसी पास हुने विश्वास उहाँले व्यक्त गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निकै लामो रस्साकसीपछि सत्तारूढ दलका शीर्ष नेताहरू बीचको सहमतिपछि एमसिसी संसदमा टेबल भएको छ। तर संसदमा एमसिसीले प्रवेश पाएसँगै सत्तारूढ माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चाका सांसदहरूले विरोध जनाएका छन्। उता प्रमुख प्रतिपक्षी दल एमाले भने सत्तापक्षभित्रै दुईमत देखिएको भन्दै आपत्ति जनाएको छ। संसदमा दर्ता भएको एमसिसी सम्झौता 32 महिनापछि संसदमा टेबल भएको छ। अब सांसदहरूलाई आफ्नो अभिमत राख्ने बाटो खुलेको छ।
एमसीसीका कारण पेचिलो बन्दै गएको नेपाली राजनीतिमा चौतर्फी विरोध र दबावका बावजुद एमसीसीलाई शीर्ष राजनीतिक दलहरूले कसरी पार लगाउलान् भन्ने विषयलाई चासोका साथ हेरिएको छ। सत्ता गठबन्धनभित्रै एमसीसी बारेमा दुई मत देखिएको बेला नेपाली राजनीति थप तातेको छ। अझ रोचक त के छ भने सत्ता गठबन्धनमै रहेका दलहरूले दोहोरो चरित्रका कारण पनि एमसीसी विवाद थप उत्कर्षमा पुगेको छ। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी सडक र सरकार दुवैतिर बसेर दोहोरो भूमिका निर्वाह गर्दा संसदमै टेबल भइसकेको एमसीसीमा अब के गर्लान् भन्ने विषय बनेको छ। संसदमा टेबल भए तापनि यथास्थितिमा पास गर्न नहुने भन्दै माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूले त लिखित रूपमै असहमति जनाइसकेका छन्। यस्तो अवस्थामा सत्ता घटक दलहरू के गर्लान्? केही सङ्कल्प प्रस्ताव, केही सन्धि सम्बन्धी केही प्रावधानहरू छन् हाम्रा, तिनीहरूलाई पनि टेकेर यो कम्प्याक्टको पार्ट अफ दि संशोधन केही कुरा हुनसक्छ कि पार्लियामेन्टमा पार्लियामेन्टेरियनहरूले त्यसको विकल्प खोज्ने काम हुन्छ। त्यो कुराको लागि सरकारले सहजीकरणको काम गर्छ। त्यसो भए अब पार्लियामेन्टको प्रपर्टी भइसक्यो, के विषयहरू संशोधन गर्ने र नगर्ने भन्ने कुरा पार्लियामेन्टेरियनकोहरूकै कोर्टमा बल गयो। अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल विदेशीहरूको चलखेलको केन्द्र बनेपछि बल्ल अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता संसदमा पेश गरिएको आरोप लगाउँदै अझै पनि सत्तारूढ गठबन्धन द्वन्द्व बढाउने पक्षमा देखिएको दावी गर्नुभएको छ। एमाले सभामुखको भूमिका पक्षपातपूर्ण भएका कारण आफूहरू काम कारबाहीमा विमुख भएर बसेको भन्दै एमसीसी बारे कुनै ठोस धारणा राख्नबाट उम्कन खोज्दैछ। लामो समयदेखि आफ्ना मागहरू पूरा नभएको भन्दै उक्त मागहरू पूरा नभएसम्म कुनै पनि प्रक्रियामा पार्टी सहभागी नहुने एमालेको अडान यथावत छ। हामीलाई संसदीय काम कारबाहीमा भाग लिने वातावरण सभामुखले र सत्तारूढ गठबन्धनको तर्फबाट त्यो अवस्था सिर्जना नगरिकन नेकपा एमाले अरू बाटोमा जाँदैन। अहिले जसरी हामी पूर्ववत विरोधमा छौँ त्यो विरोध हाम्रो यथावत जारी रहन्छ। त्यसका लागि सभामुख समक्ष र सत्तारूढ गठबन्धन समक्ष हामीले जे जस्ता शर्तहरू अघि सारेका छौँ, यसभन्दा अगाडि धेरैचोटि तपाईँहरूका बिचमा हामीले प्रश्न गरिसकेका छौँ, ती कुराहरूमा उहाँहरूले कुनै न कुनै समाधान नगरिकन र हाम्रा एजेन्डाहरूलाई सम्बोधन गरिकन हामी कुनै पनि काम कारबाहीमा भाग नलिने पूर्ववत रूपमा हाम्रो अभियान जारी रहन्छ। हामी घेराउ गर्छौँ। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीभित्र देखिएको मतभेद सडकदेखि सदनसम्म पुगेको छ। आफै सरकारमा रहने र आफै एमसीसीको विरोधमा उत्रिएर आफ्ना भातृ सङ्गठनका नेताहरूलाई आन्दोलनमा होम्याउने दोहोरो प्रवृत्तिले उनीहरूमाथि दोहोरो चरित्र देखाएको छ। यस्तो अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीलाई कुन रूप अघि बढाएर पारित गराउलान् त्यो भने संसदका आगामी बैठकको गतिविधिले देखाउने नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा मतदान गर्न कोही पनि नागरिक नछुटुन् भन्नेमा सचेत रहेको बताएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आयोगले कोही पनि मतदाता निर्वाचनमा मतदान गर्न नछुटुन् भन्नेमा सचेत रहेको बताउनु भएको हो। उहाँले सबै मतदान स्थलहरू अपाङ्ग मैत्री हुने गरी आवश्यक नीतिगत व्यवस्था गरिएको र त्यो भए नभएको परीक्षण गर्नका लागि अनुगमन गर्ने व्यवस्था पनि गरिएको बताउनुभयो। नेपाल अपाङ्ग महिला संघका पदाधिकारीहरूसँग आइतबार आफ्नै कार्यकक्षमा भएको भेटमा प्रमुख निर्वाचन आयुक्त थपलियाले आगामी स्थानीय तहको निर्वाचनको मतदान केन्द्रमा ज्येष्ठ नागरिकलाई सहज हुने व्यवस्था गर्ने, सुत्केरी तथा गर्भवती महिलाहरूका लागि पनि विशेष व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मतदान स्थलहरू छन् आयोगका र ती सबै मतदान स्थलहरू अपाङ्गता मैत्री हुनुपर्दछ, महिला मैत्री हुनुपर्छ, ज्येष्ठ नागरिकहरूलाई चाहिँ अलिकति सहज हुने हुनुपर्दछ, अनि सुत्केरी र गर्भवती महिलाहरूलाई पनि विशेष व्यवस्था गरिनु पर्दछ। त्यो ठाउँमा केही ठाउँ हुनुपर्दछ भनेर रिलोकेट गरिएको छ। तपाईँले के म अब 100% नै अपाङ्गता मैत्री छन् यो दाबी गर्दिनँ मैले, किन त्यो पुग्ने बाटै अपाङ्गता मैत्री छ कि छैन, होइन त्यो पनि होला। त्यस अवसरमा नेपाल अपाङ्ग महिला संघका पदाधिकारीहरूले सबै मतदान केन्द्र अपाङ्ग मैत्री हुने गरी आवश्यक व्यवस्था मिलाउन माग गरेको थियो। निर्वाचन आयोगसँग अपाङ्ग मैत्री मतदान केन्द्र र उनीहरूको प्रतिनिधित्व सबै स्थानीय तहमा सुनिश्चित हुने गरी आगामी निर्वाचनमा आवश्यक व्यवस्था मिलाउन माग गरिएको संघकीय अध्यक्ष टीका दाहालले जानकारी दिनुभयो।
मा महिला अनि दलित महिलाको प्रतिनिधित्व हुने ठाउँमा अपाङ्गता भएका महिलाहरूको पनि अनिवार्य प्रतिनिधित्व होस् भन्ने एउटा मुद्दा रहेको छ भने अर्को मतदान प्रक्रियामा मतदान गर्ने दिन अपाङ्गता भएका जो अति अशक्त पूर्ण अशक्त आफैले मतदान गर्न नसक्ने अवस्थाका व्यक्तिहरूको लागि चाहिँ इच्छाइएको व्यक्ति वा एका घरको परिवार भन्ने शब्दलाई चाहिँ त्यसरी लेखिनुपर्छ र जसको कारणले अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ भोट हाल्न पाउँछन् भन्ने एउटा चाहिँ रहेको छ भने संघले अपाङ्गता भएका व्यक्तिहरूका लागि सहज हुने खालको निर्वाचन सम्बन्धी सामग्रीहरू बनाउन पनि आयोगको ध्यानाकर्षण गराएको छ। सरकारले वादी दलित र पिछडा वर्गको छुट्टा छुट्टै उत्थान विकास समिति बनाउने तयारी गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले पछाडि परेका ती समुदायहरूको हक हित अधिकार सहितको समग्र उत्थानका लागि अलग अलग विकास समिति स्थापनाका लागि मन्त्री परिषदमा प्रस्ताव पेश गरेको जानकारी दिनुभएको हो। राष्ट्रिय समावेशी आयोग दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले दलित आयोग भए पनि उनीहरूको समग्र उत्थानका लागि विकास समिति नै उपयुक्त हुने भएकाले आफूले दलितहरूको पनि उत्थान विकास समिति बनाउने प्रस्ताव मन्त्री परिषदमा लगेको तर्क गर्नुभयो। मन्त्री श्रेष्ठले ती प्रस्तावहरू मन्त्री परिषदको प्रशासन समितिमा छलफल भइरहेको र छिट्टै मन्त्री परिषद बैठकबाट पारित हुने विश्वास समेत व्यक्त गर्नुभयो। अब दलित समुदायको पनि आयोग भए पनि विकास समिति पहिला थियो। अब कतिपयको जस्तो अब जनजातिको आयोग पनि छ, प्रतिष्ठान पनि छ भने अब दलित समुदाय त झन् पिछडिएकै समुदायभित्र पर्छ भने त्यसलाई गर्न नहुने होइन। त्यसले त्यो पनि मुभ गरौँ भनेको तीनटा दलित, पिछडा वर्ग र वादी होइन। यी समुदायहरूको हक हित अधिकार र उनीहरूको खास गरी चाहिँ विकासको कामको लागि ती समितिहरूलाई पनि अगाडि बढाउन राम्रो हुन्छ भनेर नै मैले त्यसलाई अगाडि बढाएको छु। दिवसको अवसरमा बोल्दै राष्ट्रिय समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमल सिन्हाले राज्यका सबै क्षेत्र तह संरचनामा सबै वर्ग लिङ्ग जाति समुदायको उचित प्रतिनिधित्व गराउन सामाजिक न्यायको स्थापना आवश्यक भएको बताउनुभयो। उहाँले समतामूलक समाज निर्माण गर्न आवश्यक नीति तर्जुमा र कार्यान्वयन कमजोर तथा पछाडि परेका वर्गलाई राष्ट्रिय जीवनको मूल प्रवाहमा समाहित गराउनका लागि सार्थक समावेशिता निर्माण गर्न राष्ट्रिय समावेशी आयोगले आफ्नो ध्यान केन्द्रित गर्ने पनि बताउनुभयो। राष्ट्रिय समावेशी आयोगले हामी पूर्णता पाएपछि यो खस आर्यको थर सूचीकरणको सन्दर्भमा, पिछडा वर्गको थर सूचीकरणको सन्दर्भमा, गरिबहरूको पहिचानको सन्दर्भमा, एसडिआईको सन्दर्भमा र यसका लक्षित वर्गहरूको जस्तो कर्णालीको बारेमा, ज्येष्ठ नागरिकको बारेमा, विपन्न वर्गको बारेमा अध्ययन अगाडि बढाएको छ। त्यसको स्थिति के छ, त्यसलाई कसरी राष्ट्रिय मूल प्रवाहमा लैजान सकिन्छ र सामाजिक न्याय प्राप्त गर्ने उनीहरूको हकलाई मूर्त रूप दिन सकिन्छ भनेर काम अगाडि बढाएको छ। सामाजिक न्यायको क्षेत्रमा हालसम्म भएका प्रयासलाई संस्थागत गर्दै व्यवहारमा कार्यान्वयन गर्न भने चुनौतीपूर्ण रहेको आयोगको भनाइ छ। कमल थापा नेतृत्वको राप्रपा नेपाल स्थानीय तह निर्वाचनको तयारीमा जुटेको छ। आइतबार बसेको केन्द्रीय समितिको पहिलो बैठकले स्थानीय तह निर्वाचनको तयारीमा लाग्ने निर्णय गरेको हो। राप्रपा नेपालले स्थानीय निर्वाचनको तयारीका लागि सुशील श्रेष्ठको संयोजकत्वमा स्थानीय निकाय निर्वाचन परिचालन समिति गठन गरेको छ। समितिका सदस्यहरूमा तेजकुमार कुरुमवाङ, हरिकृष्ण श्रेष्ठ, राम नरेश यादव, रामसुन्दर विष्ट लगायत रहेका छन्। बैठकले स्थानीय निकाय निर्वाचन घोषणा पत्र तयारी समिति गठन गरेको छ, जसको संयोजकमा सुरेश आचार्य रहेका छन् भने सदस्यहरूमा माधव खत्री, ममता राई, होमभक्त कुरुमवाङ, रमेश राज पन्त, शशि रञ्जन यादव, रामचन्द्र बानिया रहेका छन्।
माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आइतबार दिउँसो पोखरामा अहिलेसम्मकै बाक्लो असिना परेको छ। असिना पानीले पोखराको सडक नै अवरुद्ध बनाएको थियो। पोखराको न्यू रोड, चिप्ले ढुङ्गा, बगर, ब्राम बजार, बिरौटा, अमरसिंह चोक लगायत क्षेत्रमा असिनाले बाटो नै नदेखिने गरी छोपिएको थियो। पोखराका डाँडाहरू असिनाले हिउँ परे जस्तै देखिएको थियो भने गुडिरहेका सवारी साधनहरू बाटोमै रोकिएका थिए। सडकमा व्यापार गरेर बसेका मानिसहरूको बैचैली भएको छ। असिनाले जनजीवन प्रभावित बनेको बताइएको छ। बाटोमा असिनाको थुप्रोले गर्दा यातायातका साधन चिप्लिने र दुर्घटना हुने डर भएपछि यातायातलाई व्यवस्थित गरी रोकेर राखिएको ट्राफिक प्रहरीले जनाएको छ। बाटोमा 1 फुटसम्म असिना जमेको स्थानीयले बताएका छन्। यसरी असिना परेको पहिलो पटक भएको स्थानीयको भनाइ छ। असिना पानीले कास्कीका कृषकको तरकारी, आलु, फलफुल, तोरी, गहुँ लगायतको बालीमा क्षति पुर्याएको छ। तर बालीमा कति क्षति भयो भने यकिन तथ्याङ्क भने आइ नसकेको बताइएको छ। पछिल्लो 24 घण्टामा 262 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। 1815 जनामा गरिएको नमुना परीक्षणमा 262 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सो समयावधिमा 1338 जना निको भएर अस्पतालबाट डिस्चार्ज भएका छन् भने 4 जनाको मृत्यु भएको छ। अहिले देशभरका 12244 जना सक्रिय संक्रमित रहेका छन्। गौतम बुद्धको जन्मभूमि लुम्बिनीमा सञ्चालनमा रहेको लुम्बिनी गुरु योजना निर्माणको काम 4.5 दशकपछि बल्ल 82% पुरा भएको छ। अबको 3 वर्षभित्र आयोजना सम्पन्न हुने लुम्बिनी विकास कोषको दाबी छ। तर निर्धारित समयमा गुरु योजना सम्पन्न हुने नहुनेमा भने कोषकै कर्मचारीदेखि सरकारवालाहरूले आशंका व्यक्त गरेका छन्। बुद्ध जन्मस्थल लुम्बिनीमा गुरु योजना थालनी भएको 4 दशक भइसक्यो। 3 वर्ष पहिले नै सकिने भनेर दाबी गरिएको आयोजनाको अझै 18% काम बाँकी छ। तर लुम्बिनी विकास कोषले बाँकी रहेका कामहरू ठेक्का लागेको र ठेक्का लाग्न बाँकी कामको पनि ठेक्का प्रक्रिया अघि बढेको बताउँदै पुरानै दाबी दोहोर्याएको छ। गुरु योजना त सम्पन्न गर्ने, तर हामीले बुझ्नुपर्ने हुन्छ गुरु योजनामा के थियो, बाँकी के छन्, बन्न त बने गुरु योजना अनुसार नै बनिरहेका थिए, के बन्नुपर्ने बाँकी छन् र कसरी गर्नुपर्ने भन्ने कुरो इम्पोर्टेन्ट कुराहरू हुन्थे। त्यो बुझ्नको निम्ति हामीले चाहिँ लुम्बिनी विकास कोषको मार्फतबाट परामर्शदाता नियुक्ति गऱ्यौँ। त्यो परामर्शदाताले हामीलाई चाहिँ डकुमेन्ट उपलब्ध गरायो र त्यसपछि यति लागतको कामहरू चाहिँ बाँकी छन् भन्ने कुरो हामीले प्राप्त गरिसकेपछि हामीले चाहिँ कामहरू सुरु गऱ्यौँ। गुरु योजना सम्पन्न गर्न अझै करिब 7 अर्ब रुपैयाँ खर्च आवश्यक रहेको विकास कोषले बताएको छ। सन् 1978मा जापानी आर्किटेक्ट केन्जो टाङ्गेले लुम्बिनीको बृहत्तर गुरु योजना तयार गरेका थिए। संयुक्त राष्ट्रसङ्घको पहलमा तयार गरिएको गुरु योजना 17 वर्षमा सम्पन्न गर्ने भनिएको भए पनि 4 दशक पार गर्दा पनि निर्माण हुन भने सकेको छैन। अब आजको दिनबाट भन्दा 21 महिनाभित्र ती सम्पन्न हुन्छन् र अब त्यसको रिमेनिङ भने करिब 8-9% भनौँ न। त्यस विकास कोषले आयोजना अबको 3 वर्षमा पूरा गर्ने दावी गरे पनि विकास कोषकै केही कर्मचारी भने समयमै पूरा हुनेमा विश्वस्त छैनन्। 3 वर्षभित्रै सम्पन्न हुने त अवस्था छैन अझै पनि। तर अब बजेटको तह बढाउने हो भने आगामी 4 वर्षभित्रमा सायद सम्पन्न होला। यसमा चाहिँ नेपाल सरकारले दिने बजेटको कुरा र अब हामीले त्यसलाई कार्यान्वयन गर्ने कुरा, यी दुवै कुरा समन्वयात्मक रूपमा अगाडि बढ्यो भने मात्रै गुरु योजना समयमा सम्पन्न हुन्छ। नभए मुखले भने जस्तो ठ्याक्कै सम्पन्न हुन गाह्रो हुन्छ। लुम्बिनीका स्थानीय पर्यटन व्यवसायी तथा सरकारवालाहरू पनि 3 वर्षमा गुरु योजना सम्पन्न हुनेमा विश्वस्त छैनन्। जुन ग्लोबल टेन्डर उहाँहरूले गर्नुभएको छ त्यो गतिको हिसाबले चाहिँ काम भएको छैन र मलाई जहाँसम्म लाग्छ टेन्टेटिभ डेट उहाँहरूले जुन दिनुभएको छ
त्यसमा चाहिँ यहाँको जनता र लुम्बिनी सांस्कृतिक नगरपालिका र खास गरेर पर्यटन व्यवसायहरू पुरा होला जस्तो लाग्दैन मलाई। कहाँबाट पैसा आइरहेछ कहाँ उडिरहेछ समझमा आइरहेको छैन। सारा मान्छे परेशान छन्। हामीले जब आउँछौँ त्यस्तै कुनै फरकै छैन लुम्बिनीमा। कम्तीमा हुनु पर्यो नि, अट्र्याक्सन हुनु पर्यो, माया प्रेम हुनु पर्यो। यहाँ पनि यस्तो यो धार्मिक अड्डा हो, एउटा धर्मको अड्डा हो। यो धर्मको बर्थ प्लेस अफ लर्ड बुद्धको बर्थ प्लेस हो। यहाँ गलत क्रियाकलाप हुनु हुँदैन, यहाँ कुनै यस्तो काम हुनु हुँदैन जुन धर्मको विपरीत होस्। अब यहाँ के भइरहेछ, अब के सरकारले यसमा ध्यान दिनुपर्छ र यसलाई स्थापित गर्नुपर्छ लाडा बुद्धको बर्थ प्लेसको रूपमा। यहाँ मान्छे आओस्, आफ्नो सर झुकाएर जाओस्, उसको सर माथि नउठोस्। 3 वर्षभित्र गुरु योजना पूरा हुँदा सौन्दर्यकरण समेत सम्पन्न गरी लुम्बिनीलाई संसारकै पवित्र र नमुना आध्यात्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्ने लक्ष्य रहेको छ। 1155 बिघा क्षेत्रफल जमिन ओगटेको गुरु योजना सम्पन्न गर्न नसक्नुलाई सरकारको साथै विकास कोषका कर्मचारीदेखि कोषभित्र हावी भएको राजनीतिकरणलाई समेत धेरैले दोषी देखाएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रशान्त मानन्धरको सहयोगमा रूपन्देही सहकर्मी विमल छेत्रीको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। साताको पहिलो कारोबारको दिन आइतबार शेयर बजारक मापक नेप्से परिसूचकमा गिरावट आएको छ। आइतबार नेप्से परिसूचक 39.40 अङ्कले घटेर 2693.10 बिन्दुमा झरेको हो। आइतबार कारोबारमा आएका 230 कम्पनीको 71,22,000 किता शेयर 4,08,64,74,000 रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। नेप्से परिसूचकमा गिरावट आए पनि कारोबार रकममा भने बिहिबारको तुलनामा बढेको छ। गत बिहिबार 2.25 अर्ब बराबरको शेयर खरिद बिक्री भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये अन्य उपसमूहको परिसूचक बाहेक सबै उपसमूहको परिसूचक राक्तामै भएको छ। आइतबार कारोबारमा आएको युनाइटेड इदी मार्दी आरबी हाइड्रो पावरको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै तेह्रथुम पावर कम्पनीको शेयर मूल्य 8.64%, सामलिङ पावर कम्पनीको 6.55% र नेपाल फाइनान्सको 4.18% बढेको छ। यता नारायणी डेभलपमेन्ट बैंक, युनाइटेड इन्स्योरेन्स, रुरु जलविद्युत कम्पनी र प्रिमियर इन्स्योरेन्सको शेयर मूल्य 4% भन्दा बढी घटेको छ। कारोबार रकमका आधारमा 58 करोड 2 लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री गरेर जीवन विकास लघुवित्त शीर्ष स्थानमा रहेको छ। लघुवित्तले लाभांश वितरण गर्ने घोषणा गरेसँगै लगानीकर्ताहरू उक्त जलविद्युत लघुवित्तमा आकर्षित भएका छन्। त्यस्तै नेपाल टेलिकमको 19 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मुख्य विपक्षी नेकपा एमालेको नाराबाजीका बीच एमसीसी सम्झौता संसदीय प्रक्रियामा प्रवेश, संसदको अर्को बैठकले एमसीसी बारे छलफलको मिति तय गर्ने। एमसीसी को विरोधमा आइतबार पनि बानेश्वर क्षेत्रमा प्रदर्शन, निषेधित क्षेत्र तोड्न खोज्ने प्रदर्शनकारीमाथि रबरको गोली, पानीको फोहरा तथा अश्रु ग्यास प्रहार। एमसीसीलाई लिएर चीन र अमेरिका बीच वागयुद्ध सुरु भएपछि नेपालले दुवै देशलाई जवाब दियो। विकास स्वायत्ता स्वीकार गर्ने नगर्ने नेपालको सार्वभौम संसदले निर्णय गर्ने प्रश्नोक्ति।
स्थानीय तहको निर्वाचनमा मतदान गर्न कोही नछुटुन् भन्नेमा सचिव रहेको निर्वाचन आयोगको प्रश्नोक्ति। मतदान स्थलहरू अपाङ्ग मैत्री हुने गरी नीतिगत व्यवस्था गरिएको दावी। वादी दलित र पिछडा वर्गको छुट्टा छुट्टै उत्थान विकास समिति बनाउने सरकारको तयारी। खस आर्य समुदायको पनि छुट्टै आयोग बनाउन प्रस्ताव आएकाले छलफल भइरहेको भनाई। रुसले युक्रेनमा पूर्ण रूपमा हमला गर्ने योजना बनाएको नाटोका महासचिव स्टोल्टेनबर्गको दावी। सेना फिर्ता गर्नुको साटो थप सेना खटाएको भनाई। र आइसिसी टी20 विश्वकप अन्तर्गतको ग्लोबल छनौट खेलमा नेपालले आज क्यानाडाको सामना गर्दै लगातार तेस्रो जित निकाल्ने दाउमा नेपाल। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।